यो चाहिँ हाम्रो एसियाकै सबैभन्दा राम्रो ठुलो उपत्यका दाङ उपत्यका हो। यो दाङ उपत्यका पनि दाङ पनि दुई भागमा विभाजन छ। यो लेख छ, यो लेखदेखि उता अर्को एउटा सानो लेख छ, त्यो लेखले दाङलाई दुईवटा भागमा विभाजन गरेको छ। एउटा देउखोरी उपत्यका भनेर चिनिन्छ भनेपछि यो चाहिँ दाङ उपत्यका हो। तपाईँलाई म दाङ उपत्यकाको यो ऊ तपाईँ उहाँ पारि देख्न सक्नुहुन्छ, तुलसीपुर बजार हो यहाँनिर चाहिँ, तपाईँको तुलसीपुर बजार छ त्यहाँनिर, अनि तपाईँको घोराइ चाहिँ घोराइ फेरि यतातिर छ। ऊ यो तपाईँको यो चाहिँ घोराइ बजार हो, यो चाहिँ घोराइ बजार तुलसीपुर बजार यतातिर छ। यहाँनिर एउटा पुल पनि बनाएको छ, यो भोजपुर अगमीको पुल हो, बबई नदीमा छ यो। अनि त्यस पछाडि भोजपुर स्कुल हो यतिन छ, तर छेक्केको छ, देखिने रहेन छ यतिबाट, अलिकता मैले आँखाले चाहिँ देख्न सक्छु, अरू चाहिँ सक्दिनँ। यही हो यो दाङ उपत्यका, यहाँनिर कस्तो दामीको तरकारी खेती रोपिरहेछ क्या यहाँतिर। ल हेर्नु त साथीहरू, यो अगमीको तरकारी खेती हो।